Alpha Talk with Rajesh Kafle. आदरणीय दर्शकबिन नमस्ते. दि अल्फा टकमा यहाँहरूलाई स्वागत छ. म राजेश काफ्ले. अहिले नेपालको संविधान लागू भएको पनि झन्डै 8 वर्ष पुरा भइसकेको अवस्था छ र यो बिचमा संविधानको बारेमा धेरै हामीले छलफल पनि गरिसक्यौँ र यो संविधानले जनतालाई के दियो, देशलाई के दियो र जनताले के पायो, यो विषयमा निकै व्यापक रूपमा छलफल भइरहेको अवस्था पनि छ. र अहिले यो संविधान बमोजिम जनताको आर्थिक उन्नति किन हुन सकेन, देशमा किन अहिले व्यापक रूपमा भ्रष्टाचारहरू बढिरहेको अवस्था छ, जताततै अहिले आन्दोलन मात्रै भइरहेको अवस्था छ. शिक्षकले आन्दोलन गरिरहेका छन्, डाक्टरहरूले पनि आन्दोलन गरिरहेका छन् र कर्मचारीहरू पनि के छ भने एकदमै आन्दोलित अवस्थामा छन्. अहिले सबैतिर के गुनासो सुनिन्छ भने नेताहरूको आर्थिक अवस्था धेरै राम्रो भयो भन्ने सुनिन्छ, तर जनताको आर्थिक अवस्था भने जस्ताको तस्तै छ. आज हामी यी र यस्तै विषयमा छलफल गर्नको लागि संविधान सभा सदस्य रामनारायण बिडालीलाई हामीले यो कार्यक्रममा निम्ताएका छौँ. उहाँ निवर्तमान राष्ट्रसभाका सदस्य पनि हुनुहुन्छ. उहाँ यो संविधान बनाउने मस्यौदाकारमा पनि हुनुहुन्थ्यो. आज हामीले यत्रो राम्रो संविधान ल्याएर अरबौँ रुपियाँ खर्च गरेर यो संविधान बनाउँदा पनि जनताहरू किन निराश छन्, आज हामी यी र यस्तै विषयमा छलफल गर्ने छौँ. रामनारायणजी, कार्यक्रममा यहाँलाई स्वागत छ. धन्यवाद. अब यो संविधान लागू भएको नि 8 वर्ष भइसक्यो होइन. अब यो बिचमा चाहिँ कस्तो देखिन्छ भन्दाखेरि नि देश र जनताको आर्थिक अवस्था चाहिँ माथि गएको अवस्था देखिँदैन कि. यहाँ चाहिँ खालि के देखिन्छ भने नेताहरूले जो पार्टीका नेताहरू छन् भनौँ, माओवादी भनौँ, काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, अहिले जति पनि नेताहरू छ नि, उहाँको चाहिँ सबै आर्थिक अवस्था राम्रो भएको पनि देखिन्छ होइन. हिजो सडकमा ढुङ्गा हान्थे, आन्दोलन गर्थे, जनताको हकदिर्गको लागि बोल्थे, हामी यो देश बनाउँछु भन्थे होइन. तर जनताले चाहिँ जुन तरिकाले हामीले संविधान जारी गर्यो, तपाईँ आफै पनि त्यतिखेर संविधान बनाउन प्रमुख भूमिका खेल्नुभएको छ होइन, ती संविधानमा जति जनताका मौलिक हक अधिकारहरू राखिएको छ होइन, ती बारेमा चाहिँ के अरे ती व्यवस्थाहरू जुन छ नि संविधान लेखिएको व्यवस्थाहरू ती नेताहरूले कार्यान्वयन गरेनन् यो 8 वर्षको बिचमा भन्ने एउटा गम्भीर आरोप चाहिँ छ. तपाईँ आफै पनि अब माओवादीको चाहिँ एउटा संलग्न हुनुहुन्छ होइन, नेता हुनुहुन्छ तपाईँ, यसलाई तपाईँले कसरी लिनुभएको छ? सबै कुरा नेगेटिभ सोच्नु चाहिँ हुँदैन भन्ने लाग्छ मलाई. देशमा हुँदै नभएको के पनि नभएको पहिलाभन्दा नि बिग्रिएको भन्ने कुरा चाहिँ मलाई पत्यार लाग्दैन होइन. त्यो डाटाले पनि देखाउँछ, तपाईँले तथ्याङ्क हेर्नुभयो भने नि देखाउँछ. मान्छेको आय स्रोत, आय दर, जिडिपी भन्छन् नि, त्यो वृद्धि भएको देखिन्छ, राजस्व वृद्धि भएको देखिन्छ र नेपालमा विकास क्रमशः बिस्तारै भएको देखिन्छ. तर समस्या चाहिँ कहाँनिर छ भने अहिले जति भ्रष्टाचार केस छ नि, यो भ्रष्टाचार केस आज भ्रष्टाचार भए होइन नि, आज त खोज्या चाहिँ ललिता निवास काण्ड आज भए हो, सुन चोरी काण्ड आज मात्रै भए हो. पञ्चायत काला म सानो हुँदा सुनबुढा भन्थे, एउटा बुढा थर गरेकोले त्यो बेलाको राष्ट्रिय पञ्चायत सदस्यले सुन बोकेर ल्याएछ. त्यस्तै चाहिँ तपाईँको भुटानी शरणार्थी काण्ड आज भए हो, अहिले यो सरकार आएपछि अथवा यो पटक यो वर्षमा भए हो कुरा. आजै पनि भ्रष्टाचारमा मान्छे पक्राउ परेका छन्, बालवाला सचिव पक्राउ परेका छन्, बालवाला चाहिँ नि पदाधिकारीहरू पक्राउ परेका छन् होइन. त यो सबै काम अहिले यो संविधान आएपछि मात्र भए होइन. त्यस कारणले यो धेरै पुरानो भ्रष्टाचार मानसिकता, कालाबजारिया मानसिकता, तस्करीको मानसिकता, राष्ट्रविरुद्धको राष्ट्रहित विरुद्धको मानसिकताले काम गरिरहेकाहरू भएको हुनाले मान्छेलाई निराश जस्तो लाग्यो. अहिले शिक्षा क्षेत्रमा हिजोको साक्षरता प्रतिशत, अहिले साक्षरता प्रतिशत, अहिलेको स्नातक गर्ने, पहिलाको स्नातक गर्ने सबै हेरौँ. स्वास्थ्य क्षेत्रमा हिजो एउटा सानो वीर अस्पताल थियो होइन, अब अहिले प्राइभेट अस्पतालहरू छन्, सरकारी अस्पताल धेरैवटा छन्। अब भने जाति पो भएन होला त, भने जाति हुना त मुलुकको आर्थिक समृद्धि हुनु पर्यो. अमेरिकामा जे जे छ त्यति नेपालमा हुन सकेन. त्यहाँ संविधान जारी भए तपाईँ हामीलाई थाहा छ, हामी त लयर, 250 वर्ष चाहिँ नि अगाडि जारी भएको संविधान आज पनि त्यही संविधान कायम छ. हामीले यो चाहिँ नि 70 वर्षको उमेरमा भने मतलब 2007 हामीले 7 संविधान फेरिसक्यौँ होइन. हामी राजनीतिक व्यवस्था हामीले बदल्नलाई खुब प्रयास गऱ्यौँ, यसमा हाम्रो ध्यान गयो,
बुद्धि गयो, विवेक गयो, शक्ति गयो नि, त्यस कारणले भने जति भएन, हामीले खोजे जति भएन। फेरि यो खोज्ने र भन्ने चाहिँ कुरा कहिले पनि पुग्दैन हेर्नुहोस्। विकास निर्माणको कुरा, आर्थिक समृद्धिको कुरा, आज हामी यो टेलिभिजनमा आएर कुरा गरिराखेका छौँ, हिजो त यो थिएन त, यस्तो गर्न पाइन्न थियो त। त्यस कारणले हुँदै भएन के पनि छैन भने पनि गलत, उल्का भइसक्यो, गजब भइसक्यो भने पनि गलत। भिडालजी, मैले के भन्न खोजेँ भने नि, जस्तो तपाईँले अहिले हाम्रो संसदभित्र पनि देखिरहनु भएको छ कि, एउटा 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 सङ्ख्या चाहिँ राजावादीको सङ्ख्या छ, जसले चाहिँ राजा राजसंस्था अथवा राजा यो देशमा ल्याउनुपर्छ भन्छ होइन। सडकमा पनि तपाईँले हेर्नुभयो भने हिजो अस्ति कि हामीले हेऱ्यौँ, भक्तपुरदेखि लिएर विभिन्न ठाउँमा अब मान्छेहरू एक थरीको माहौल चाहिँ कस्तो बन्दै गइरहेछ भने, यो जुन संसदीय व्यवस्था, जुन संविधान तपाईँहरू समेत सम्मिलित भएर संविधान सभाले जारी गर्यो, यो संविधानले चाहिँ सम्पूर्ण देशका जनतालाई समेट्न सकेन। त्यस कारणले गर्दा अहिले यो संविधानप्रति नै अब वितृष्णा जाग्न थालेको अवस्था त हामीले देखिरहेछौँ नि त, होइन। त्यसले गर्दाखेरि नि जस्तो अहिले जनतामा यो चिज उठिरहेको अवस्था छ कि, भोलि राजा ल्याउने भनेर एक थरी मान्छे संसदभित्रै कराइरहेको अवस्था छ, होइन, अर्को थरी मान्छेहरू सडकमा पनि आइसक्यो। किन भन्दाखेरि जे उद्देश्यको लागि यो संविधान जारी गरिएको थियो नि, यो संविधानको मूलभूत उद्देश्य भनेको त देशको अर्थतन्त्रलाई माथि लिएर जाने, जनताको आर्थिक अवस्थालाई माथि लिएर जाने भन्ने त हो नि। र आज यो संविधान जारी भएको पनि होइन, 8 वर्ष पुरा भइसक्यो, होइन, अहिले हामी 9 वर्षमा लागेका छौँ। त्यसले गर्दाखेरि नि यो चिज त कतै न कतै त जनताको असन्तुष्टि एड्रेस त हुनु पऱ्यो नि त, यो सिस्टमप्रति थ्रेट हुन थाल्यो कि, यो क्वेसन मार्क हुन थाल्यो। तपाईँले यसलाई भोलि जनता त सडकमा आयो भने के गर्नुहुन्छ? भोलि त जनताकै कुरा हो नि त, होइन। त्यस कारणले गर्दाखेरि यो चिज आउन नसकेला भन्ने लाग्छ कि के लाग्छ भन्न खोजे कि? होइन, यसमा यसरी सोच्नु पऱ्यो, यसलाई पनि मेरो अलिक फरक कुरा छ काफलेजी, के छ भन्नु होला भनेदेखि, राजतन्त्र इन्डिया पनि थियो, अहिले छ त, चाइनामा पनि थियो, अहिले छ त, राजतन्त्र संसारमा पहिला थियो, पहिला नेपालमा पनि थियो, अहिले छैन। अब राजतन्त्र आउँछ भनेर मान्छेले यो ढोल पिट्ने जुन काम गरे त्यो ठिक होइन। केही पार्टी समूह लागिरहेछ त, म बताउँछु नि त त्यसमा। अब जस्तो अहिले फ्रान्समा राजतन्त्र गएको 300 वर्ष 400 वर्ष भइसक्यो, त्यहाँ पनि कहिलेकाहीँ फ्रान्सको एउटा चोकमा राजाको बारेमा जिन्दाबाद जिन्दाबादको क्राउनसिप जिन्दाबाद भन्ने आउँछ। त्यो सधैँ रहन्छ एउटा तब्का, किन सम्भ्रान्त वर्ग त छँदैछन्, पुजी के भन्छ राजाका भाइ भारदारहरू त छँदैछन्। तपाईँले एउटा सुन्नुभयो भर्खरै, मलाई अचम्म लागेको छ, हाम्रो नेपाली सेनामा रहेका, त्यो बेलाको शाही सेनामा रहेका दर्जनौँ जर्नेलहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश भन्ने सुनेकै छौँ, होइन। यी सबै कुराले गर्दा अलिअलि त्यो कुरा आउनु स्वाभाविक हो। अनि अहिलेको नयाँ युवा छ नि, त्यो नयाँ युवालाई के थाहा छैन भने राजतन्त्र भने के हो, त्यसले के गर्यो, यो कुरो अहिलेको सरकार। मैले विराजीलाई ठ्याक्कै सोध्न खोजेको के हो भन्दाखेरि नि, जस्तो यो यो राजतन्त्र हटाउनेमा सबभन्दा ठुलो भूमिका भनौँ न, गणतन्त्र ल्याउने कुरा माओवादीको सबभन्दा ठुलो भूमिका छ कि, किनभने उसले 12 वर्ष जङ्गलमा युद्ध गर्यो। तर आज 8 वर्ष संविधान जारी भएर 62-63 आन्दोलनदेखि लिएर यो 8 वर्ष तपाईँले त्यो बिचको हेर्नु भने झन्झन् हामीले कति भन्छ 62-63, 70 र अहिले 80 गर्दाखेरि 18-19 वर्षको बिच भनौँ न, यो बिचमा चाहिँ माओवादीलाई पनि, सुरुमा त माओवादीले धेरै भोट लिएर आयो होइन, बहुमतै ल्याए झन्झन् 2-3 ल्याउन खोजेको थियो, तर आजको डेटसम्म आइसक्दाखेरि जसको एजेन्डा हो नि, त्यसको एजेन्डा चाहिँ एकदमै ओझेला परेको जस्तो देखिन्छ कि, 32 सिटमा आइसकेको अवस्था छ कि। भोलि यो चिज असन्तुष्टि बढ्दै गयो भने के थाहा, जे पनि हुनसक्छ। मैले बुझेँ तपाईँलाई, यो कुरा चाहिँ अलिकति कसको कहाँनिर के गल्ती छ, मैले यो कुरा बुझेँ, यसलाई जनतालाई अलिकति बुझ्ने भाषामा के भयङ्कर गल्ती चाहिँ कहाँनिर छ भने, अहिलेको सरकारले गरेका गल्ती, अहिलेको संविधानबारे अहिलेको युवा पुस्तालाई किन पढाउँदैन, यो संविधानका मूलभूत फिचरहरू, मुख्य चाहिँ यसका सद्गुणहरू किन भन्दैन, किन त्यो कुरा कोच गर्दैन। त अहिलेको युवा पुस्तालाई के थाहा छैन भने राजतन्त्र कस्तो हुन्छ भन्ने कुरै थाहा छैन, किन उसले राजतन्त्र भोगेन। तपाईँले र मैले राजतन्त्र भयो, मैले राजतन्त्र भोगेँ, म 14 वर्षको उमेरमा व्यवस्थाको विरोध गरेको भनेर पुलिसले कुट्दै लगेर थुन्थ्यो, होइन, त्यो भोगियो नि। त्यो राजतन्त्र कस्तो थियो, बोल्न पाइँदैन थियो। अब त्यो राजतन्त्र खोज्या हो त अहिले हामीले, त्यो राजतन्त्रले रेडियो बजाउन दिए, रेडियो बजाउन र लाइसेन्स लिनु पर्थ्यो,
कसरी पत्याउँछ अहिले युवाले पत्याउँछ रेडियो बज घरमा किनेर लगेर बजाउनलाई स्टुडियो कहाँबाट लाइसेन्स लिनु पर्थ्यो पत्रिका चलाउन स्टुडियोलाई लगेर बिहानै लगेर पत्रिका देखाउनु पर्थ्यो र त्यहाँ छापेको कुरा उसले पढेर ठिक छ भने मात्रै त्यो पत्रिका छापिन्थ्यो त्यो खोजे हो त अहिले युवाले अहिले युवाले त्यो बेलामा देश गरिब भएर संसारको सबभन्दा गरिब देश कुन हो भनेर त्यो बेला प्रश्न सोध्यो त्यहाँदेखि 17-18 सालमा भने नेपाल भन्थ्यो संसार सबभन्दा गरिब देश त गरिब देश पनि थियो ऋण चाहिँ नि त्यो बेलामा चाहिँ म 7-8 कक्षा पढ्दाखेरि जान अन्जान मैले के भाषण गर्थेँ भने 15,000 ऋण चाहिँ एउटा नेपालीको टाउकोमा भनिन्थ्यो 15,000 त अहिले त्यो ऋण त उही बेलालाई दिएर छ नि त त्यो ऋण तिरेनछ त यही कुरो खोजे हो त युवाले दुई प्रकारका मान्छेले राजतन्त्रका कुरा गरेका छन् एउटा अन्जान युवाले थोरै सङ्ख्यामा छ त्यो अर्को सम्भ्रान्त वर्गले अहिले मैले भनिहालेँ सम्भ्रान्त वर्गका भाइ भारदारहरू चाहिँ नि अहिले दुर्मुराउन थालेका छन् त्यस कारण राजतन्त्र आउँछ त्यसले फेरि शासन गर्छ कुन मूर्खले भन्ला कसले भन्ला होइन तपाईँहरूले राम्रोसँग तपाईँहरूले भन्दा मतलब तपाईँहरूको पार्टीले जो सत्तामा बस्नु भएको छ होइन यिनीहरूले राम्रोसँग काम गरेन भने जनताले त हेर्ने त चाहे राजतन्त्र हो चाहे बहुदलीय प्रधानमन्त्री हो जनताले सुन्नु न जनताले खोज्ने भनेको त आफ्नो विकास कसरी कुनले गर्न सक्छ त्यसैको पछि जान्छ म त्यही कुरामा आउँछु हिजो सुन्नु न बिराजी मैले के भन्नु हिजो पनि किन जनताले तपाईँहरूलाई साथ दियो भन्दाखेरि राजतन्त्रले भ्रष्टाचार गर्यो होइन राजतन्त्रले देशको विकास गरेन जनताको विकास गरेन भनेर तपाईँको एजेन्डा तपाईँहरूले भने तपाईँले लिड गर्नु हो तर सपोर्ट त जनताले गरे हो नि त तपाईँहरू माओवादी अथवा प्रचण्डले मात्रै त्यो व्यवस्था ल्याएको त होइन नि त सबै जनताले सपोर्ट गर्ने व्यवस्था आयो होइन तर अहिले तपाईँको तर भोलि यो जनताको चाहिँ जुन वितृष्णा छ नि यो त भोलि बढ्दै बढ्दै जान थाल्यो भने त बुझे त तपाईँले अहिले जुन राजतन्त्रलाई तपाईँले यहाँ नि फोकस गरिराख्नु भएको छ नि मैले फोकस गराएँ बाहिर पनि त्यो कुरा चाहिँ आइरहेको देखिन्छ नि कुनै कुनै चाहिँ नि अब अहिले चाहिँ जमाना कस्तो आयो भने सोसियल मिडिया भन्छ युट्युबदेखि लिएर फेसबुकदेखि लिएर के के अब होइन हामीले नजानेका कुरा अनेक थरी छन् नि यो किन जनताले बुझ्ने भएको छ प्रष्ट यही त्यो कुरा चाहिँ नि राजतन्त्र राम्रो थियो भन्न खोजेको अहिले पनि जनताले खोजेको राजतन्त्र होइन तपाईँ यति कुरा ग्यारेन्टी गर्नु संसदमा नि यत्रो छ भोट पनि त्यसले यत्रै पायो अहिले खोजेको त अहिलेका परिवर्तनकारी दलहरूले देशको विकास गरेनन् होइन जनताको समस्या राम्रो व्यवस्था भन्दा पनि जनतालाई व्यवस्था भन्दा पनि सर उहाँहरूको आफ्नो जुन जीवनस्तर हुन्छ नि त्यो चिजलाई एड्रेस गर्नु पर्यो हो गरेन भन्ने प्रश्न हो कि मैले त्यही भने अहिलेको युवाले खोजेको अहिलेको युवालाई के समस्या छ भन्नु होला भने अमेरिका जान्छ यहाँबाट अमेरिका हेर्छ अनि नेपाल हेर्छ अनि यहीँ बस्ने चाहिँ नि युवा जो छ नेपालमै बस्ने उसले नेपालको परिस्थिति हेर्छ होइन विकास किन भएन भन्छ अनि झ्वाट्ट यताबाट फर्किन्छ तिनवटा नेता चारवटा नेता देख्छ उसले त राजा देख्दैन अनि यिनीहरूले गर्दा भएन भन्डान्छ उसलाई भन्नु पर्यो देश खोक्रो भएको थियो देश जर्जर भएको थियो देश गरिब भएको थियो देशका सम्पूर्ण चाहिँ नि महत्त्वपूर्ण चिजहरू विदेशीका थिए नेपाली जनता विदेश जान पाउँदैन थियो त्यो तपाईँले भने ठिक हो के प्रश्न चाहिँ अहिले के हो भन्दाखेरि यी नेताहरूले पनि त देश बनाउने कुरामा नि जुन संविधानमा जे लेखिएको छ नि त्यो किसिमको आचरण गरेन त्यो किसिमको व्यवहार गरेनन् भन्ने कुरा पनि त छ नि यो चिजलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ नेताको तपाईँ भन्नु तपाईँको नेता प्रचण्डजी हुनुहुन्छ अथवा तपाईँकै अब सहकार्य पार्टी भनौँ नेपाली काङ्ग्रेस शेरबहादुर देउवा हुनुहुन्छ होइन त्यसपछि माधव नेपाल अहिले जो सत्तामै हुन्छ बाहेकका बाबुना भट्टराई जति पनि नेताहरू छन् उनीहरूको आचरण यो संविधान तपाईँ त संविधान बनाउने मान्छे हो नि त यो संविधान त कार्यान्वयन गऱ्यो भने न अनि यो संविधान बनाउन चाहिँ रिजल्ट आउँछ नि अब यो कार्यान्वयन तपाईँले गरिदिनु भएन भने त संविधान त अक्षर मात्र रहन्छ व्यवहारमा चाहिँ लागू गरेन यसको वितृष्णा हो तपाईँले नेताहरूको काम कर्तव्य अधिकार जुन तपाईँ त लेख्ने मान्छे हो नि त त्यो त तपाईँले के व्यवहारमा लागू भएको देख्नुहुन्न व्यवहारमा लागू जस्तो केपी ओलीजीले त्यो संविधानभन्दा बाहिर गएर दुईचोटि संविधानै विघटन गरिदिनु भयो कि तपाईँले अदालतका फैसला हेर्नुहुन्छ भने कहिलेकाहीँ संविधान तपाईँ त आफै पनि वकिल हो होइन संविधान बाहिर गएर पनि फैसला भइरहेछ होइन मान्छेलाई त एउटा के भ्रम छ भने त्यो एकजना पार्टीका मान्छेहरूले नाम हुन्छ सबैले थाहा भयो कि अदालतले 20 वर्ष कैद गरिदियो उहाँ अब के अरे सरकारको सिफारिसमा चाहिँ उहाँलाई अपराध गरेको चाहिँ माफी मिना गरेर जेलबाटै मुक्त गरिदियो होइन त्यस्तो पनि भएको छ मान्छेले के सोचिरहेछन् यो यो व्यवस्थामा त नेताहरू चाहिँ सबै उन्मुक्ति रुल अफ ल केही पनि नहुने बाँकी जनताले मात्र यो फ्रस्ट्रेसन छ भन्नु हो त मैले त्यसैको कुरा बताउँछु यो कुरा अलिकति प्रष्ट पार्नु म के चाहिँ बताउँछु भने माधव नेपाल पुरानो नेता केपी ओली पुरानो नेता शेरबहादुर देउवा झन् पुरानो नेता
अनि प्रचण्ड धेरै पुरानो होइन, नयाँ भन्नुहुन्न, धेरै पुरानो होइन, त यिनीहरू सहकार्य गर्नु परिहाल्छ. त्यस कारणले ड्रास्टिक चेन्ज, आमूल परिवर्तनपट्टि अहिले हामी जान्नु सके मेजर कारण त्यो हो. मानसिकता, ओलीजीको कुरा उठाउनुभयो तपाईँले, उहाँको पुरानो मानसिकता छ. उहाँ 200 वर्ष 150 वर्ष 100 वर्ष अगाडिको बेलायतको कुरा अहिले नेपालमा गर्नुहुन्छ. उसले त्यहाँ छोडिसक्यो त्यो, उसले त्यो सिस्टम त्यहाँ छोडिसक्यो र ऊ नयाँ परिवर्तनमा आइसक्यो. त यस्तो परिस्थितिमा अब तपाईँले भन्नुभयो जुन चाहिँ नि मान्छे छुटिएको कुरा, अपराधीहरू छुटेका कुरा, यी गलत कुरा हो, यो काम गर्नु हुँदैन थियो. सरकारले झुक्किएर गरे भए माफ माग्नु पऱ्यो, सरकारले जानी जानी गरे भए किन गरे स्पष्टीकरण दिनु पऱ्यो. त्यस्तो किनभने 40% भन्नुहोस् कि 80% भन्नुहोस् अपराधको गम्भीरता हेर्नु पऱ्यो नि. अपराधको गम्भीरता हेरेर मात्र चाहिँ छुट दिनुपर्ने हो. जेल खाली गराउनु छ भने एउटै काम गर नि त, त्यसो भए 40% जेल सजाय मुक्त गरिसकेका जम्मैले छोडिदेऊ नि त, तिम्रो मन लागेर छोड्ने, यो चाहिँ गलत हो. त्यस कारणले त्यस्ता चिज गर्नु भएन. विकास निर्माणको काममा पनि अब अहिले चाहिँ भ्रष्टाचार तपाईँले कहाँ सुन्नु भएको छ भन्दा तल चाहिँ स्थानीय तहमा भ्रष्टाचार बढ्यो. त्यो बढेको चाहिँ पुराना नेताको अथवा माथिका नेताका कारणले मात्र होइन नि. त्यस कारणले युवा जेनेरेसनले त्यहाँ ठोक्नु पऱ्यो. स्थानीय तह नै सरकार हो, सङ्घीयताको स्थानीय तह राम्रो सरकार हो. प्रदेश सरकार फजुल खर्च गर्दैछ, प्रदेश सरकार लापरवाही खर्च गर्दैछ, त्यहाँ नियन्त्रण हुनु पऱ्यो. यो कुरा भनेको अर्थ यो व्यवस्था बेठिक भयो भने होइन, त्यो भनेको अर्थ यिनीहरू पदाधिकारीहरू ठिक भएनन्, बेठिक भए. त्यसो भएर त अहिले अब यो भ्रष्टाचारमा कारवाही गर्न थाल्यो भने अब हेर्नुहोस् त समस्या, सुन पक्रिन्छ अनि एउटा पार्टीले गृहमन्त्री सुन पक्रिने, गृहमन्त्री राजीनामा दे भनेर मसाल जुलुस गर्छ. त्यस्तो देश नि, त्यस्ता पार्टी छौँ हामी. सुन्नु, यहाँ त कस्तो देखियो भने नि, सुन प्रकरण काण्डमा तपाईँले पनि हेरिराख्नु भएको छ, हामीले पनि हेरिराखेका छौँ कि, त्यो अनुसन्धान गर्दै जाँदाखेरि अब आएको अनुसन्धानको कुराहरू होइन, पुलिसकै अनुसन्धान पनि आयो, उहाँहरूको डाइरेक्ट कतिपय नेताहरूको नाम जोडियो होइन, तपाईँकै माओवादीका नेताहरू वर्षमान पुनदेखि लिएर नाम जोडियो होइन, महाराजीको छोरा त अहिले जेलमै पनि भने मतलब इन्भेस्टिगेसनको सिलसिलामा उहाँ अहिले प्रहरी हिरासतमै हुनुहुन्छ, महाराजीलाई पनि तान्ने भनेको थियो. अब उहाँ बिरामी हुनुभयो, के हुनुभयो, यो त झन् माओवादीको सचिवै हो क्या अरे होइन. त्यस कारणले गर्दाखेरि माओवादीका पनि त केही वरिष्ठ नेताहरू यो काण्डमा मुछिया छ नि त होइन, होइन होइन, मैले सबै पार्टी मिस्यो मुछिहाल्छु नि त. त्यसले गर्दाखेरि तपाईँले सकारात्मक रूपमा लिनु पऱ्यो नि, यो खोतालासै नगरे भए मुछिन्थ्यो होइन, नकारात्मक रूपमा लिएको होइन भन्न खोजे नि, यसलाई नकारात्मक प्रश्न गर्न खोजे नि. जो मान्छेले देश बनाउँछु भन्छ, जसले सुशासनको ग्यारेन्टी गर्छु भन्छ होइन, जो पदमा बसेका छन् नि, ती मान्छेहरू पनि यस्तोमा इन्भल्भमेन्ट देखिन थाल्यो कि, यो त राम्रो होइन नि त. त्यस कारणले तिनीहरूलाई कारवाही गर्ने भन्यो त. महराको छोरो जेल पर्नु भने चान्चुने कुरा होइन नि, खाँड जेल पर्नु भने चान्चुने कुरा होइन नि. मन्त्री गृहमन्त्री शेरबाजीको दाहिने हात, टोपबहादुर चाहिँ जेल पर्नु भने ठुलो कुरा हो नि. त्यत्रो 12 वर्ष आन्दोलन आएर आएको मात्रै नभइकन केपिजीको अहिले एकदम चाहिँ खम्बा भनेर लगाए मान्छे होइन. त्यस कारण यो त के हो भने खोजिया भएर परे हो नि, नखोजिया भएर कोही पनि पर्दैन थियो नि, थाहा पनि हुँदैन थियो नि. जनताले एउटा कुरा थाहा पाएन, माथिल्लो तहका नेता पनि त्यो भ्रष्टाचारमा संलग्न रहेछ गर्दा रहेछन् भन्ने कुरो जनतालाई थाहा हो. अब भोट दिने बेला विचार गर्छन्. भनेपछि यो व्यवस्थामा जतिसुकै ठुलो नेता भए पनि भोलि कानुन विपरीत काम गरेको छ भने त खोजी ल्याएर फेरि तिनीहरू कानुन कारवाहीको फन्दामा पर्छन् भने तपाईँको बनायो जुनसुकै व्यवस्थामा नि हेर्नु. तपाईँ राजाको व्यवस्थामा त्यस्तो थिएन, थियो के भने राजा व्यवस्थामा खोज्दै खोज्दैन्थ्यो, अरूले गर्न पाउँदैन थियो, ठोकिहाल्थ्यो, उसका मान्छेले गरे खोज्दैन्थ्यो. अहिले जसले खोजे पनि खोज्न पाइने भयो, जसले गरे पनि. चाइनामा भ्रष्टाचार गऱ्यो भने मृत्युदण्ड छ. अहिले नेपालमा सुन तस्करी कसले गरिरहेको छ भन्छ, चाइनिजले गर्यो, चाइनिजले गर्यो भन्छ. देखिएको दिनदिनै चाइनामा मृत्युदण्ड दिइराखेको छ भ्रष्टाचार. भ्रष्टाचार त्यस्तो रोग हो संसारमै. त्यस कारणले नेपालको वर्तमान अहिले सरकारले दुई खन्तलासी गरिराखेको छ, खोज खबर गरिराखेको छ, अनुसन्धान गरेर यो कन्टिन्यू गर, जोसुकै परोस्. जस्तो अब तपाईँहरू कम्युनिस्ट फिलोसफी बोक्नुहुन्छ कि होइन, अहिले तपाईँले भर्खर पनि चाइनिजको इक्जाम्पल दिनुभयो कि, यो तस्करी काण्डमा चाहिँ अहिलेसम्मको पुलिसको इन्भेस्टिगेसन, अरूको त नाम जोडियो, साथीभाइ भए के भयो, त्यो शङ्काको घेरामा छन् होइन. प्रत्यक्ष संलग्न प्रत्यक्ष संलग्न त देखिएको चाहिँ चाइनिजको देखियो कि यहाँ, यो के हो त भनियो नि. त्यहाँ त्यसै भएर मृत्युदण्ड छ, त्यत्रो कडा कानुन बनाए कि भागेर यहाँ आएर फेरि तस्करी सुरु गर्यो. अब उनीहरूले अपराधीहरू त्यहाँ भर्न सकेनन् होला संसारमा. अब अहिले एउटा त मैले सुने नि, चाइनिज मूलको मान्छे
उता चाहिँ नि बेल्जियमको नागरिक अनि नेपालको नै नागरिक अनि नेपालमा ससुराली त्यस्तो सञ्जाल बनाउँछु संसारमा नेपालमा त्यसलाई नागरिकता दिने को हो नेपाली त्यसलाई बेल्जियममा नागरिकता दिने को हो होइन कम्युनिस्टहरू झन् भ्रष्ट हुँदा रहेछ भन्ने एक्जाम्पल पनि होइन यही ठाउँमा त भोलि अमेरिकन नागरिक सुन्नु न यही भएर अमेरिकन नागरिक जोडिएको अमेरिका भनौँ न अहिले संसारमा सबभन्दा ठुलो कम्युनिजम हामी चाइनामा भन्छौँ सबभन्दा ठुलो प्रजातान्त्रिक देश अमेरिकालाई भन्छौँ यो त यसो भए अनि चाइना र हाम्रो देश जोडिया भएर यस्तो भए जोडिया है नि त हाम्रो छिमेकी तपाईँले सिसिलिया माफियाको नाम सुन्नु भएको छ किन सुन्नु त्यो त रोममा इटाली त्यो त कम्युनिस्ट हो इटाली भनेको त फेरि माफियाकै देश भनिन्छ हो माफियाको भनेपछि चाइना मात्रै होइन अमेरिकाको जति अपराध कहाँ हुन्छ दिन दहाडै दिउँछ होइन कम्युनिस्टले पनि त यो शिक्षा आफ्नो जनतालाई दिन सकेर त्यस कारण त्यहाँ पनि त अपराधी मान्छे त हुन्छन् जहाँ पनि हुन्छन् त्यसबाट तिनीहरू माइग्रेट हुँदैछ नेपालमा आएर भारतमा आएर बेल्जियममा आएर अमेरिकामा आएर पनि अपराध गर्न सक्छन् उसो देखा सकेन तपाईँको सानो व्यवस्था आयो भने यो अपराध चाहिँ निमुन्जुन हुने होइन अब होइन हो जुनसुकै व्यवस्थामा पनि कसैकोमा बढ्छ कसैकोमा घट्छ राजतन्त्रमा नेपालमा हिरोइन स्म्याक तस्करी हुन्थ्यो युवाहरू जम्मै चाहिँ नि त्यसैमा फस्दै गए भएर हामीले राजतन्त्र फ्यालौँ है त्यस्तो थियो तर कारवाही किन हुँदैन थियो उसैको मान्छेले ल्याउँथे भाइ भारदारले ल्याउँथे भेडाजी तपाईँ प्रचण्डजीको यति नजिकको मान्छे होइन अब यो देशमा अहिले तपाईँ हेर्नुहुन्छ भने 62-63 पछि प्रचण्डकै वरिपरि राजनीति घुमिरहेको अवस्था छ कि आज यो देशको कुर्सीमा प्रधानमन्त्रीको पदमा प्रचण्ड हुनुहुन्छ हालाकि उहाँको 32 सिट छ उहाँको पार्टीको होइन तपाईँलाई के लाग्छ यो मुलुकमा अब प्रचण्डले यो मुलुकको आर्थिक समृद्धि गर्नुहुन्छ विकास गर्नुहुन्छ भन्ने कुरा तपाईँलाई लाग्छ मलाई चाहिँ लाग्छ तर एउटै समस्या छ यस्तो कमजोर सरकार यो गठनको प्रक्रियाले हेर्दा मैले त्यही नै सोध्नु खोजेँ तपाईँलाई गठनको प्रक्रियाले हेर्दा काङ्ग्रेसले फु गर्न साथ यो सरकार ढल्छ कसरी देशको विकास हुन्छ त होइन त्यस्तो बेलामा पनि बोल्ड निर्णय गरेर यत्र भ्रष्टाचार नियन्त्रणमा काम भइराखेको छ सुशासनमा काम सुरु भएको छ सामाजिक सुरक्षामा सोसियल सेक्युरिटीमा व्यापक रूपमा काम अगाडि बढाएको छ वैदेशिक रोजगारीलाई सुरक्षित गरिराखेको छ त्यसलाई कसरी सुरक्षित गरे अब विदेशी रोजगारी रोक्न सकिन्न किनभने हिजो दुर्गमको मान्छे काठमाडौँ सहरमा अझ सोध्नु खोजेको नि जस्तो यो मैले प्रश्न गरेँ नि जस्तो तपाईँहरू त यो संसदीय व्यवस्था मान्नुहुन्न कि होइन मान्नुहुन्न नि त तपाईँहरूको सिद्धान्त होइन मैले प्रश्न पारौँ न मैले भन्न खोजेँ नि कम्युनिस्टले संसदीय व्यवस्था मान्दैन तपाईँको सिद्धान्त त्यो होइन नि त अहिले त अहिले तपाईँहरू संसदीय व्यवस्थाको अभ्यासमा हुनुहुन्छ कि भोलि तपाईँहरूले बहुमत ल्याउनुभयो अथवा भनौँ न यो संविधानभित्र बसेर तपाईँले बहुमत पनि त ल्याउन सक्नुहुन्छ नि त 2/3 मेजोरिटी ल्याएपछि त्यो संविधान जे पनि बनाउन सकिन्छ होइन चेन्जै गर्न सकिन्छ 2/3 चाहिँ आउनु पऱ्यो त्यस्तो अवस्थामा तपाईँहरू पुग्नु भने के हुन्छ तपाईँहरू कम्युनिस्ट व्यवस्था लागू गर्नुहुन्छ कि यो व्यवस्थालाई मानि राख्नु सिम्पल यदि प्रश्न भन्नुहोस् त प्रचण्डले के गर्नु तपाईँलाई के लाग्छ ल सिम्पल कुरा चाहिँ यसो अहिले हामीले हिजो संविधान सभामा जे जे हुनुपर्छ भनेर माग गरेका थियौँ हाम्रो नोट अफ डिसिसन फरक मात्रै राखेका छौँ नि प्रेसिडेन्सियल सिस्टम समाजवादको सम्पूर्ण धारा समाजवादतिर होइन समाजवाद उन्मुख बौद्धले व्यवस्था हुन्छ कि हुँदैन भन्नु बौद्धले व्यवस्था हुन्छ अहिलेलाई हामी त्यहाँ संविधानको जुन मेन क्यारेक्टर छ नि एउटा बौद्धले व्यवस्था हामी भन्छौँ होइन यसको मेन प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था अहिले माओवादीले चेन्ज गर्दैन होइन होइन मैले दुई त्यहीँ ल्याएपछि दुई त्यहीँ ल्यायो भने अर्को एउटा चेन्ज गर्छ के गर्छ भन्नुहोस् यो संविधानभन्दा बाहिर के गर्छ समय के अरे राष्ट्रपतीय प्रणाली त्यो लागू गर्छ त्यो संविधान संशोधन गर्छ अनि निर्वाचन अर्कै मोडेलको गर्छ कस्तो मिश्रित होइन पूर्ण समानुपाती समानुपाती कि पूर्ण समानुपाती भने दल चुनाव लड्ने काङ्ग्रेस चुनाव लड्छ त्यो त झन् निरङ्कुश हुँदैन भने हुँदैन दलले भोट पाउँछ दल लिने जस अवसर सबै दलले लिन्छ त्यो प्रतिस्पर्धा दल चाहिँ प्रमुख हुने भयो बाँकी नेताहरू चाहिँ पछि दलले चुन्ने भए भनौँ न नेता चुन्ने त्यहाँ पनि सिस्टम छ नि नम्बरिङ हुन्छ त्यो त दलको आफ्नै प्रणाली भइहाल्यो होइन दलको मात्रै होइन संविधानमै लेखिन्छ त्यो चाहिँ खुला समानुपातिक प्रणाली वा ल ठिक छ त्यो पनि बुझिहाल्यो पूर्ण समानुपातिक अर्को के छ तपाईँहरूको यो संविधानभन्दा बाहिर तपाईँहरू त्यसपछि अहिले जुन प्रकारले चाहिँ नि यो अर्थव्यवस्था छ नि अर्थव्यवस्थामा तिनवटा खम्बा नीति भनेका छन् नि त्यसमा समाजवाद उन्मुख राष्ट्रले बढीभन्दा बढी जनतालाई सुविधा दिने प्रकारका योजनाहरू र कामहरू र अर्थनीति ल्याउँछ त्यो मिश्रित अर्थ प्रणाली होइन समाजवादी अर्थ प्रणाली समाजवाद भनेको त्यो हो
जो कि सबै संविधान तपाईलाई पनि चित्त बुझेको छैन अहिले संविधानको व्यवस्थाहरु चाहिँ हैन यो संविधानको संविधान भनेर चित्त बुझ्ने विषय नै होइन अमेरिकी संविधान कति बेर संशोधन भारतीय संविधान कति बेर संशोधन संविधान भनेकै हैन मैले भने बेसिक फिचरको कुरा गरे के जस्तो तपाई अहिले भारतमा जानुभयो भने संविधानको बेसिक फिचर चेन्ज गर्न पाइदैन बेसिक फिचर चेन्ज गर्दैन अहिले भने नि जस्तै एउटा त चेन्ज हुने भयो नि त हैन त्यो बेसिक फिचर भनेर परगयो त्यसमा गणतन्त्र रहन्छ होइन मैले भने तपाईँले जुन राष्ट्रपति कार्यकारी प्रमुख त्यसमा गणतन्त्र रहन्छ होइन कार्यकारी अधिकार अहिले त संविधान सभा भनेर संसदीय व्यवस्थाबाट कार्यकारी प्रमुख चुनिन्छ नि त होइन प्रतिनिधि सभाबाट तर तपाईँले के भन्नु नि अब चाहिँ प्रत्यक्ष इलेक्सनबाट कार्यकारी प्रमुख चुनिन्छ एउटा यो चेन्ज हुने संविधानको फिचर त्यो होइन नि संविधानको फिचर भनेको तिन चारवटा छ रुल अफ ल त्यो कुरा त विवादै भयो सेपरेसन अफ पावर त्यो दुईटा संघीयता त्यो कुरा असङ्घीयता गणतन्त्र शासकीय स्वरूप भन्न खोजेको रिजर्भेसन छ रिजर्भेसन पनि छ हाम्रो पार्टीको त्यो संविधान सभामै राखे हामीले कम्प्रोमाइज गरे हो हाम्रो पार्टीले बहुमत नआएर गरे हो बहुमत आयो भने टु थर्ड मेजोरिटी आयो चेन्ज हुन्छ त्यो कुरा त्यस कारणले समाजवाद उन्मुख भनेर संविधानले जुन दायरा तोकेको छ नि समाजवाद उन्मुख बाटोमा हामी जान्छ अब एउटा प्रश्न नि जस्तो अहिले त तपाईँहरू 32 सिटमा हुनुहुन्छ होइन अब भोलिका कुरा अब के हुन्छ नि एउटा हाइपोथेटिकल क्वेसन के तपाईँलाई यो 32 सिट झरेर तपाईँहरू 5 सिटमा हुनुभयो के हुन्छ तपाईँहरू यो व्यवस्था यो विरुद्धमा तपाईँ जानुहुन्छ फेरि 5 वर्ष कुर्नुहुन्छ यो त सिस्टम फेरि हतियार त उठाउनु फेरि हतियार उठाइदिनु अयो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले हतियार किन उठाउँदैन भने उठाउँछु भनेर जानेहरू पनि नउठाउने भनेर आउने भइसक्यो विप्लव कोही पनि छैन विप्लव मात्रै किन वैद्यजी कहाँ हुनुहुन्छ वैद्यजी त अस्ति यही हाम्रै यो टेलिभिजनमा आएर के पनि भन्दै हुन्थ्यो भने हाम्रो जीवरामजीसँग कार्यक्रममा होइन अब त्यस्तै मौका पर्दा राजा पनि ल्याउनुपर्छ भन्ने पनि उहाँले भन्नु उहाँको डाइरेक्ट त्यो चाहिँ होइन मैले नि सुनेँ उहाँको भनाइ चाहिँ नि त्यो लाक्षणिक थियो होइन उहाँ राजतन्त्रवादी होइन त्यही त होइन उहाँ राजतन्त्रवादी होइन तर परिस्थिति बन्यो भने राजा पनि ल्याउनुपर्छ के उहाँले कम्बोडियाको पनि एक्जाम्पल दिइरहनु भएको अब त्यस कारणले उहाँ अब 80 वर्ष नाग्नुभयो 80 वर्ष नागेका मान्छेहरूका प्रचण्डले के गर्नुहुन्छ भन्नुहोस् त भोलि उहाँ यो पत्यारिलो हुँदैन धेरै सुन्नुहोस् न म तपाईँलाई भन्छु ठिक छ प्रचण्ड भोलि यो संसदीय व्यवस्थामा होइन माओवादी पार्टीको सिट घटेर 32 घटे बढ्यो भने त ल ठिक छ म सत्तामा बस्नुहुन्छ व्यवहार चलाउनुहुन्छ घटेर 4 सिट 5 सिटमा आयो भने फेरि उहाँ राजालाई चाहिँ ल्याएर म छुट्टै एउटा डिक्टेटरसिप शासन व्यवस्था चलाउँछु भन्ने हिसाबले जानु अगाडि बढ्नु भन्नुहुन्छ एउटा त हाइपोथेटिक कुरा यो कल्पनै गर्न सक्ने कुरा परेन नेपालमा जे पनि हुन्छ नि त सर जे पनि हुन्छ नि त यहाँ त नहुने भने के हुन्छ दोस्रो हिजो कसले गणतन्त्र आउँछ भने तपाईँले भने दोस्रो कम्युनिस्ट प्रणाली र राजतन्त्रात्मक प्रणाली आकाश जमिनका कम्युनिस्टले पनि कम्बोडियामा त राजा ल्याएर राखेको छ नि त होइन कम्बोडिया अर्कै परिस्थितिमा गयो नि जे सुके भयो परिस्थिति पर्यो भने भन्न खोजे कम्युनिस्ट त्यस कारण त्यो हुनै सक्दैन प्रचण्ड त्यो सोच्नै सक्नुहुन्न त्यो प्रचण्डको कल्पनामै नभएको कार्यक्रम रेकर्डेड छ है सर त्यो रेकर्ड हो त्यो त तपाईँको यहाँ आर्काइभै हुन्छ नि प्रचण्डले त्यस्तो काम गर्न सक्नुहुन्न गर्नुहुन्न प्रचण्ड कम्युनिस्ट हो र डाइनामिक हो र कम्युनिस्ट सापेक्ष हुन्छ समाजको अहिले संविधान पनि सापेक्ष हुन्छ कम्युनिस्ट पनि सापेक्ष हुन्छ माओसितुङले जे गर्यो त्यही चिज या त्यही मेथडले के आरोप लाउँछन् भने हिजो जङ्गलमा उहाँहरूले युद्ध गरिरहनु भएको थियो त्यतिखेर अप्ठ्यारो थियो हतियार चलाउनु पर्थ्यो के गर्थ्यो सेनासँग भिन्नु पर्थ्यो के गर्थ्यो यो त बौद्धले व्यवस्था उहाँहरूलाई त झन् सजिलो भयो युद्ध गर्नलाई भन्छन् के युद्ध शासनको कुरा गरे भ्रष्टाचार त आफ्नो ठाउँमा छ शासन शासकीय स्वरूप आफ्नो जुन कम्युनिजम व्यवस्था जुन ल्याउने भन्ने छ नि त हो उनीहरूको मेन मैले अहिले तपाईँलाई भने कम्युनिस्ट भनेको त के छ तपाईँलाई स्पेसली प्रचण्डलाई भन्नु तपाईँहरू भन्दा तपाईँको नेता त प्रचण्ड भयो नि त उहाँलाई हिजो त्यो 12 वर्ष युद्धबाट चाहिँ कम्युनिजम व्यवस्था नेपालमा लागू गर्न सक्नु भएन सबभन्दा सजिलो बाटो चाहिँ संसदीय व्यवस्था रहेछ क्या यहाँ त पुलिस पनि अघि पछि ल्याउन पाइने सत्ता पनि जान पाइने अब मौका परे जनताले भोट दियो भने भोलि 2 दिन पनि ल्याउन सक्ने वातावरण त भन्छ नि त यहाँ त त्यसले गर्दाखेरि उहाँहरू चाहिँ हेरेर पर्ख के पर्खर हेरेको नीति भन्छ नि पहिले पहिले तपाईँहरूको एउटा के थियो भन्दाखेरि कम्युनिस्टले चाहिँ अब ढाडमा चढेर टाउको बाँध्छ भन्थ्यो कि त्यस्तै प्रचण्डले भोलि 2 बहुमत ल्यायो भने यहाँ चाहिँ पुरै कम्युनिजम लागू गर्छ सँगै यता चाइना छ होइन सजिलो पनि हुन्छ कम्युनिजम लागू गर्ने आरोप छ कि तपाईँलाई के लाग्छ भन्नुहोस् न प्रष्ट रूपमा कम्युनिजम लागू गर्ने भनेको ख्यालछट्टाको कुरा होइन नेपाल जस्तो सानो मुलुकमा कम्युनिजम लागु अहिले हुँदैन जनताले तपाईँलाई 2 दिएको दिए भने नि हुँदैन तपाईँ लागु गर्नुहुन्न गर्नै सकिन्न अहिले गर्ने भनेको समाजवाद उन्मुख व्यवस्था गर्ने
लोककल्याणकारी समाज सिर्जना गर्ने, सुशासन कायम भएको समाज सिर्जना गर्ने। तपाईँलाई सोधेँ नि, तपाईँको नेता पर्छ, नेताको कुरा त्यही हो, नेताको कुरा त भनिरहेको छु त म। नेताको कुरा र मेरो कुरा फरक परे त पार्टी छोडिहालिदिन्छ, एउटै हो कुरा, प्रचण्डको कुरै भल्लाबजाजी भोलि प्रचण्डले त्यो गर्यो पार्टी छोडिदिनुहुन्छ, गर्दै गर्दैनन्, गर्यो भने कुरा गर्दैनन्। हामी ठाउँ जेल गर्दैनौँ, हामी मरे गएपछि त हो थाहा छैन, अर्को पुस्ताले राजनीति गर्दा अर्को कुरा छोडौँ, अहिले तपाईँहरूको कुरा गरे। त्यस कारणले अहिले अब हामीसँग समय पनि थोरै छ होइन, अलिकति हामी तपाईँ अब वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, अहिले अदालतको न्यायाधीश नियुक्तिको धेरै कुराहरू पनि चलिरहेको अवस्था, सर्वोच्चमा पनि अहिले तपाईँ हेर्दै जानुहुन्छ, 7-8 चाहिँ न्यायाधीशको पद खाली छ। उच्च अदालतमा हेऱ्यो भने त 80-87 नियुक्ति भयो, त्योभन्दा चाहिँ अरू अझै पनि भनौँ न 30-35 सिटहरू खाली छ कि, र न्यायालयमा एकदमै भ्रष्टाचार बढ्यो भने छ, र असक्षम न्यायाधीशहरू पनि भयो भने छ, र न्यायालयमा जहिले पनि आरोप के लाग्छ भने सबै पोलिटिकल पार्टीहरूले, जस्तो अघि तपाईँले भन्नुभयो नि, यो संविधानको बेसिक फिचर भनेको त न्यायालय स्वतन्त्र हुन्छ होइन, एउटा सेपरेसन अफ पावरको सिद्धान्त हुन्छ, यहाँ एउटा निकायले अर्को निकायलाई चाहिँ हस्तक्षेप नगर्ने भन्ने छ नि त हाम्रो शासन व्यवस्थाको प्रणाली त्यो भनिन्छ। तर यहाँ चाहिँ के छ भने पार्टीका मान्छेहरूले जहिले पनि न्यायाधीश नियुक्ति आफ्नो मान्छे छिराउने होइन, काङ्ग्रेसले पनि त्यो गर्ने, माओवादीले पनि गर्ने, एमाले पनि गर्ने होइन, यो देखिएको अवस्था छ कि। अब यसमा तपाईँको भनाइ के छ भन्नुहोस् त, अहिले यो न्यायाधीश नियुक्तिको कुरामा कस्तो न्यायाधीश सर्वोच्चमा ल्याउनुपर्छ, कस्तो न्यायाधीश उच्च अदालतमा नियुक्ति गर्नुपर्छ, र गम्भीर आरोप चाहिँ पार्टीका मान्छेहरूले न्यायालय पनि कब्जा गरे, आफ्नै न्यायाधीश राखे, आफू खुसी निर्णय गर्न थाले भन्ने आरोप है। यो चाहिँ अहिलेसम्म माओवादीले बोक्नु पाएको छैन, अरू पार्टीले बोक्यो होला, काङ्ग्रेसले आफ्नो मान्छे लग्यो होला, एमाले आफ्नो मान्छे लग्यो होला होइन। तपाईँ त जुडिसियरीकै मान्छे, तपाईँ त अहिले को न्यायाधीश हो, म चाहिँ सबै थाहा छ, सबैलाई थाहा छ भनिराख्नु होइन, त्यो काङ्ग्रेसले को लग्यो, एमाले को लग्यो, लगाएको त छ नि होइन, माओवादीले त लगाएको छैन, माओवादीले लाने प्रयास त गरिरहेको छ, प्रयास त गर्ने नै भयो, आफ्नो मान्छे भनेर भन्दा पनि योग्य मान्छे लाने हो, पर्फेक्ट मान्छे लाने हो। त्यस कारणले न्याय परिषद भन्ने अलिकति हाम्रो देशमा जुन हामीले बनायौँ, पार्टीका मान्छे लानुहुन्छ कि हुँदैन, प्रश्न भन्नुहोस् न, पार्टीमा नलागेको मान्छे लैजान त भारतमा जानु पर्यो, मान्छे खोज्न क्याडर त क्याडर समर्थक एउटा कुरा भयो, झन्डा बोक्ने एउटा मान्छे, जस्तो तपाईँ अहिले माओवादीको एक हिसाबले पार्टीभित्रकै मान्छे हुनुहुन्छ होइन, तपाईँ पार्टीमा वकिल पनि हुनुहुन्छ, पार्टीका लाएर काम पनि तपाईँ गर्दै हुनुहुन्छ होइन, तपाईँलाई न्यायाधीश दियो भने तपाईँ जस्तो मान्छे, जतिको मान्छे जो पार्टीमा काम, त्यस्तो मान्छे लानु चाहिँ हुँदैन भन्ने प्रश्न हो कि। त्यसो अब एमाले त लगिरहेको छ, देख्नुभयो, अरू कुरा छोड्नु न, माओवादीको नीति के हो, माओवादीले चाहिँ के छ भन्दाखेरि राजनीतिक पार्टीको नेतृत्व गरेको मान्छे चाहिँ नलगेको ठिकै छ, नलानु उपयुक्त छ, तर पार्टीमा लागेको मान्छे लानुहुन्न भने त बहुदलीय व्यवस्थाप्रति वितृणा भएन, अछुत यो, ए बहुदलीय व्यवस्था अछुत हो, दलमा लाग्नु अछुतो काम हो, दलमा लाग्नु अपराध हो, ज्यान हत्केलामा राखेर दलीय व्यवस्था ल्याएको, निर्दलीय मान्छे खोज्न राजा कहाँ जाने, राजाको नि पार्टी छ, के गर्ने त त्यसो भए, राजाको नि पार्टी छ, त्यहाँ एउटा आउँछ नि राजावादीहरू, हाम्रो पार्टी छैन, त्यसको पार्टी त्यही राजावादी पार्टी हो, राज समर्थक पार्टी हो, ऊ पनि पार्टी हो। त्यस कारणले दलमा लागेको मान्छे नलगे कोला दलीय व्यवस्थामा, तर एउटै काम गर्नुपर्छ, त्यो पदमा गएपछि दलबाट मुक्त हुनु पऱ्यो, दलीय प्रभावबाट मुक्त हुनु पऱ्यो, त्यस्तो मान्छे लानु पऱ्यो, त्यस्तो मान्छे गएको छैन छैन नि त, हामीले चाहिँ नि काङ्ग्रेसबाट गएका मान्छे पनि प्रधान भएका हेऱ्यौँ हामीले, जस्तो हामीले चाहिँ हेऱ्यौँ नि, विराजी मलाई एउटा प्रश्न कुरा भन्नुहोस्, एमालेबाट गएको मान्छे पनि प्रधान न्यायाधीश हेऱ्यौँ हामीले, हेरिसकौँ त तपाईँले, मैले काङ्ग्रेसबाट गएका मान्छे नि प्रधान न्यायाधीश भए, एमालेबाट गएका मान्छे नि प्रधान न्यायाधीश भए, तिनीहरूले दलीय राजनीति कति गरे, दलीय प्रभावमा कति परे, हो त्यो कुराबाट पनि मुक्त हुन सक्ने मान्छे लैजाऊ न, आज त्यस्ता मान्छे लैजाऊ, पार्टीको नेतृत्व गरेको मान्छे भनेको चाहिँ कस्तो भने वर्षमान पुन पार्टीको नेतृत्व गरिराखेका छन्, तपाईँको एक्जाम्पल अलि हल रामनारायण बिडारी मसँग अहिले 65 वर्ष पुन लागे, तर म यसरी राजनीतिक दलको केन्द्रीय तहमा भएको, हुन त अब अमेरिकामा हेर्नुहोस् राष्ट्रपति भावमान्छे प्रधान न्यायाधीश भएको छ, त्यस्तो नै हुँदो रहेछ नि त, राष्ट्रपति भने एक्जिक्युटिभ राष्ट्रपति, त्यहाँ कार्यकारिणी राष्ट्रपति, त्यो हुँदैन भन्ने कुरा छैन, त्यसको खालि कल्चरको कुरा हो, त्यो मान्छे कुन ठाउँमा के बसिहाल्छ। त्यस कारण अहिले हाम्रो अदालतले गरिराखेका जे छ, न्यायाधीश नियुक्ति ढिलाइ गर्नुहुन्न, छिटो गर्न पर्यो, छिटो गर्नु पर्यो, अब यहाँ चाहिँ वर्ष सर्षका इत्यादिका कुरा जे आएका छन् अहिलेसम्म प्र्याक्टिस संविधानले नछेकेको, संविधानले नरोकेको, संविधानले खुला छाडेको मान्छे जोसुकै चाहिँ न्यायाधीशमा जान सक्छ, उच्च अदालत पनि जान सक्छ, सर्वजाजी तपाईँ हाम्रो कार्यक्रम आइदिनु हो, तपाईँले अहिले हामी जे जति पनि छलफल गऱ्यौँ समसामयिक विषयहरूमा, त्यो कुरा जनताले प्रष्ट बुझ्ने भाषामा राखिदिनु हो,
अहिले हाम्रो कार्यक्रम पनि समय सकिसकेको अवस्था छ र तपाईँलाई आगामी कार्यक्रम पनि हामी निम्त्याएर बाँकी चाहिँ फेरि सक्छौँ तपाईँलाई धेरै धेरै धन्यवाद ल मेरो पनि तपाईँलाई धन्यवाद छ तपाईँको टिमलाई धन्यवाद छ र सबै दर्शकलाई धन्यवाद छ The Alpha Talk with Rajesh Kafle.